मन्त्री फेर्ने विषयले आन्तरिक विवाद चर्किरहेका बेला एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक बस्दै म्याग्दीमा एउटै पालिकामा 216 ठाउँमा पहिरो, बस्ती जोखिममा रवि लामिछाने जोडिएको द लिडर कार्यक्रमका लागि फारम भरेको पैसा फिर्ता पाउने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपति सरह मर्यादा क्रममा राख्ने गृहको प्रस्ताव अस्वीकार। काङ्ग्रेसले कहिले जित्न नसक्ने ठाउँको क्षेत्रबाट चुनाव लड्न तयार छु, विनोद चौधरीको भनाई। मतदाता नामावली दर्ता अब घरबाटै गर्न सकिने, इन्धनको कर 50% घटाउन सरकारलाई सांसदीय समितिको निर्देशन, फेरि एकपटक प्रधानमन्त्री हुने पुष्पकमल दाहाल प्रचण्डको चाहना, एकपटक फेरि प्रधानमन्त्री भएर देशलाई नयाँ युक्तिर लैजाने सपना भएको भनाई। काठमाडौँ महानगरपालिकाले 25,41,00,00,000 रुपियाँ लियो बजेट, भरतपुर महानगरपालिकाले 5,74,00,00,000 रुपियाँ, वीरगन्ज महानगरपालिकाले 3,33,00,00,000 लियो, विराटनगर महानगरपालिकाले 3,62,00,00,000 लियो, पोखरा महानगरपालिकाले 8,77,00,00,000 लियो। देशैभरि आयो स्थानीय तहको बजेट तोकिएकै समयमा पारित गर्न संघीयताविदको सुझाव। मन्त्री परिवर्तन भए सहरी विकासका नयाँ नीति शून्यबाट निर्माण गर्नुपर्ने मन्त्री राम कुमारी झाँक्रीको भनाई। मन्त्री पदबाट 24 घण्टाभित्र राजीनामा दिन्छु, मन्त्री प्रेम बहादुर आले। एकपटक हार्न परे पनि एमाले तयार हुनुपर्ने, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। नेकपा एस मन्त्री हेरफेरको विवाद, विरोध खतिवडाको नेतृत्वमा छुट्टै पार्टी खोल्न छलफल। श्रीमतीको घाँटी कसेर हत्या गरी श्रीमान पुगे प्रहरी समक्ष, गरे आत्मसमर्पण। मन्त्री फेर्ने पार्टीको निर्णय मान्न माधव कुमार नेपालको मन्त्रीहरूलाई आग्रह। पोखरामा युवा सङ्घले प्रधानमन्त्री देउबाको जलायो पुतला। पार्टीको निर्णय प्रधानमन्त्रीले नमान्ने परिणाम राम्रो नहुने, झलनाथ खनालको चेतावनी। घाँस काट्न गएकी श्रीमतीको हत्या गरेर सेउलाले छोपेर श्रीमान प्रहरी कार्यालय पुगेपछि हङ्गामा। महन्त ठाकुरसँग एकीकरण गर्न डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवकै प्रस्ताव, बाबुरामसँग मिल्ने पक्षमा महन्त ठाकुर। र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग अलपत्र, पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय सम्पर्क विभागका मन्त्रीबीच भर्चुअल बैठक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, सांसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको बजार अनुगमन उपसमितिले पेट्रोलियम पदार्थमा लगाइएको कर 50% घटाउन सरकारलाई निर्देशन दिएको छ। उपसमितिको शुक्रबार बसेको बैठकले इन्धनका कारण जनजीवन महँगिँदा उपभोक्ता मारमा परेको निष्कर्ष सहित सरकारलाई पेट्रोलियम पदार्थको कर घटाउन निर्देशन दिएको हो। यस्तो निर्देशन दिनु पूर्व उपसमितिले नेपाल आयल निगमका अधिकारीसँग छलफल गरेको थियो। इन्धनको मूल्य घटाएर उपभोक्तालाई राहत दिने सम्बन्धमा भएको छलफलमा इन्धन महँगो हुनुमा कर पनि एउटा कारण भएको निष्कर्ष निकालिएको उपसमितिका एक सदस्यले बताएका छन्। सोही आधारमा उपसमितिले अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र निगमलाई लिखित निर्देशन दिँदै इन्धनको कर 50% घटाउन निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि प्रधानमन्त्री हुने चाहना व्यक्त गरेका छन्। दुईपटक प्रधानमन्त्री भइसकेका प्रचण्डले अब प्रधानमन्त्री बनेर देशलाई नयाँ युगतिर लैजाने सपना रहेको बताएका छन्। नेपाल पर्वतारोहण सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले देशलाई नयाँ युगतिर लैजानका लागि आफू फेरि एकपटक प्रधानमन्त्री हुने सपना रहेको बताएका छन्। परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको उल्लेख गर्दै प्रचण्डले देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिहरूमाथि निर्मम प्रहार गर्दै अगाडि बढ्ने बताएका छन्। उनले आफू यसअघि प्रधानमन्त्री हुँदा धेरै चिज सुधार गर्ने प्रयास गरेको भन्दै त्यसमा गर्व महसुस हुने गरेको बताएका छन्। राष्ट्रिय एकता नै खण्डित हुने अवस्थामा मधेसलाई विश्वासमा लिएर चुनाव सम्पन्न गराएको पनि उनले दावी गरेका छन्। यसैबीच वामपन्थीहरूको बीचमा एकता गरेर स्थायित्व सहित विकास र सामाजिक न्यायमा आमूल परिवर्तन गर्न खोजेको पनि त्यो
सफल नभएको उनको भनाइरहेको छ। उनले पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्नका लागि सरकारसँग पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मुलुकमा देखिएको आर्थिक संकटलाई तार्नका लागि पर्यटक क्षेत्र एक मात्रै भरपर्दो माध्यम भएको समेत उनले बताएका छन्। फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई विकास गर्ने चाहना भएको पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सिग्मिने सिबिच यता एकपटक हार्न परे पनि एमाले तयार हुनुपर्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न 5 असारमा डाक्टर सुरेन्द्र मानन्द र बालकोट पुगेका थिए। 10 बुधे सहमतिपछि माधव कुमार नेपाल छोडेर एमालेमै बसेका मानन्दरलाई काठमाडौँ केन्द्रित कुरा गर्न केपी शर्मा ओलीले आफ्नै निवास बालकोट बोलाएका थिए। सन्चो बिसन्चोदेखि राजनीतिसम्म पुग्यो, काठमाडौँमा एमाले कसरी जित्ने भन्नेमा धेरै कुरा भयो, मानन्दरले भनेका छन्। खुलेरै कुराकानी भएपछि मानन्दरले अध्यक्ष ओलीसँग पार्टीको अवस्थासहित व्यक्तिगत गुनासा पनि राखेका थिए। यसैबीच उनले माधव कुमार नेपाल सहितका नेताहरूलाई ल्याउने प्रस्ताव गरेको अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एमाले एकपटक हार्न पनि तयार हुनुपर्ने भन्दै जवाब दिएपछि उनी चुप लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पर्यटन सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेकपा एकीकृत समाजवादीले गरेको निर्णय कार्यान्वयनमा भूमिका खेल्ने बताएका छन्। उनले 24 घण्टाभित्र मन्त्रीपदबाट राजीनामा दिएर पार्टीले गरेको निर्णयको कार्यान्वयन गर्ने बताएका हुन्। शुक्रबार नेकपा एकीकृत समाजवादीको पोलिटब्युरो बैठकमा मन्त्री प्रेमबहादुर आलेले भने पार्टीले गरेको निर्णयलाई मान्दै 24 घण्टाभित्र राजीनामा दिने उनले अभिव्यक्ति दिएका छन्। पार्टीले छापामार शैलीमा फिर्ता हुने निर्णय गरेको भन्दै उनले बैठकमा असन्तुष्टि समेत जनाएका थिए। पार्टीले गरेको निर्णयले आफूहरूको आत्मसम्मानमा चोट पुगेको समेत मन्त्री प्रेमबहादुर आलेले गुनासो राख्दै आफूले 24 घण्टाभित्र राजीनामा दिने भन्दै अभिव्यक्ति दिएका हुन्। दर्शक बिन यसैबीच यता नेकपा एसमा मन्त्री हेरफेरले निकै विवाद चर्किएको छ। विरोध खटिउडाको नेतृत्वमा छुट्टै पार्टी खोल्ने छलफल भएको छ। नेकपा एमालेबाट विद्रोह गरेर पार्टी गठन भएको 10 महिना नपुग्दै नेकपा एकीकृत समाजवादीमा मतभेद चर्किएको छ। मन्त्री फेरबदलको विषयलाई लिएर सुरु भएको विवाद विद्रोहको स्थितिमा पुगेको हो। बजेट माथिको छलफलकै बीचमा पार्टीले मन्त्रीहरूलाई फिर्ता राख्ने निर्णय गरेपछि सुरु भएको विवाद 8 बुधे ध्यानाकर्षण हुँदै छुट्टै पार्टी गठनको छलफलसम्म पुगेपछि यति बेला हङ्गामा मचिएको छ। पार्टीले अपरिपक्व निर्णय गरेको भन्दै असन्तुष्ट नेताहरू छुट्टै पार्टी गठन गरेर गठबन्धनबारे छलफल थालेको स्रोतको भनाइरहेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री समेत रहेका एकीकृत समाजवादीका नेता विरोध खतिवडाको नेतृत्वमा छुट्टै पार्टी खोल्नेबारे छलफल भइरहेको स्रोतले बताएपछि माधव कुमार नेपाल यति बेला हम्मे हम्मेमा परेका छन्। दर्शक बिन यसैबीच यता अर्घाखाँचीको मालारानी गाउँपालिका 2 डाँडा कटेरीमा एक पुरुषले आफ्नै श्रीमतीको घाँटे थिचेर हत्या गरेका छन्। हिजो शुक्रबार दिउँसो 2:30 बजे मालारानी 2 डाँडा कटेरीका 27 वर्षीय कमल भुषालले गम्छाले घाँटी कसेर आफ्नै श्रीमती 27 वर्षीय स्वरूप भट्टराई भुषालको हत्या गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिएका छन्। दुईजना घरबाट नजिकैको जङ्गलमा घाँसका दाउरा लिन भने सँगै गएको र आफूले कम्बरमा बाँधेको गम्छाले श्रीमतीको घाँटी कसेर मारी नजिकैको खोल्सामा स्याउलाले ढाकेर श्रीमतीको हत्या गरे भनी भुषाल आफै इलाका प्रहरी कार्यालय खनमा गएका थिए। प्रहरी निरीक्षक पौडेलका अनुसार घटनास्थलमा प्रहरी पुगिसकेको छ र घटनाका बारेमा अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध पोखरामा नेकपा एमालेको भातृ संगठन युवा संघले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेपछि झडपको स्थिति सृजना भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध पोखरामा नेकपा एमालेको भातृ संगठन युवा संघले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेपछि स्थिति तनावग्रस्त बनेको हो। युवा संघका कार्यकर्ताले पोखरा पृथ्वी चोकमा शुक्रबार साँझ मसाल जुलुससहित नाराबाजी गरेका थिए। उनीहरूले शङ्क फुक्दै पेट्रोलियम पदार्थमा भएको चरको मूल्य वृद्धि फिर्ता समेत गर्न माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मन्त्री फेर्ने पार्टीको निर्णय मान्न माधव कुमार नेपालले आफ्ना मन्त्रीहरूलाई आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको निर्णय कार्यान्वयन गर्न मन्त्रीहरूलाई आग्रह गरेका हुन्। शुक्रबार बसेको पार्टीको पोलिट ब्युरो बैठकमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले बहालवाला मन्त्रीहरूलाई फिर्ता बोलाउन पार्टीले गरेको निर्णय कार्यान्वयन गर्न आग्रह गरेका छन्। उनले शनिबारसम्म पार्टीमा हेरफेर मन्त्रीहरू हेरफेर भइसक्ने
राख्ने पनि बताएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले अध्यक्ष माधव कुमार नेपालले पार्टीको निर्णय परिवर्तन नहुने बताए पनि बताएको पनि जानकारी दिएका छन्। उनले भने मन्त्रीहरूका सन्दर्भमा उठेका प्रश्नहरूमा अध्यक्षले उत्तर दिँदै बैठकमा पार्टीको निर्णय कार्यान्वयन हुने, आज या भोलिभित्रमा कार्यान्वयन भइसक्ने जस्ता विषयहरू उहाँले प्रकाशन गर्नुभएको उनले बताएका छन्। दर्शकबिन यता भने मन्त्री रामकुमारी झाँक्रीले मैले मन्त्रीपद छाडे भने अब फेरि जिरोबाट काम सुरु गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्री परिवर्तन भए सहरी विकासका नयाँ नीति शून्यबाट निर्माण गर्नुपर्ने बताएकी छिन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा काठमाडौँ उपत्यका विकास प्राधिकरणको वर्तमान अवस्था विषय छलफलमा मन्त्री झाँक्रीले सहरी विकासका लागि ड्राफ्ट भएका सबै नयाँ नीति मन्त्री परिवर्तन भए शून्यबाट बनाउनु पर्ने बताएकी छिन्। उनले मन्त्री फेरिदा के भइरहेको कुरा जानकारी नहुने भन्दै सरकार परिवर्तन हुँदा नयाँ समिति योजना र नीति बनाएर शून्यबाट काम सुरु हुनुपर्ने अवस्था भएको बताएकी छिन्। दर्शकबिन यसैबीच यता देशैभरि स्थानीय तहको बजेट आएको छ। टुक्कैकै समयमा पारित गर्न संहिताविदको सुझाव रहेको छ। मुलुकमा संहिता कार्यान्वयन भएपछि दोस्रो पटक भएको स्थानीय तह निर्वाचन मार्फत 5 वर्ष नेतृत्व सम्हाल्ने जिम्मेवारी पाएका स्थानीय सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। केही महिना अघि निर्वाचित स्थानीय सरकारको पहिलो कार्यकालले ल्याएको बजेटलाई चासोको साथ हेरिएको छ। अघिल्लो 5 वर्ष स्थानीय सरकार सञ्चालन गरेर दोहोरिएका अनुभवबाट सिकेर बजेट ल्याए भने बाँकीले नौलो अनुभव लिएका छन्। संहिताविद डाक्टर खिमलाल देवकोटाले स्थानीयले सरकारले तोकिएकै समयमा बजेट पारित गर्न सुझाव दिएका छन्। दर्शकबिन यसैबीच यता म्याग्दीको एउटै गाउँपालिकामा रहेका 216 पहिरोका कारण बस्ती जोखिममा परेका छन् भने स्थानीयले आफ्नो जीव र धनको सुरक्षा समेत गर्न सुरु गरिसकेका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछाने जोडिएको द लिडर कार्यक्रमका लागि फारम भरेकाले पैसा फिर्ता पाउने रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपति सरह मर्यादा क्रममा राख्ने गिरियले प्रस्ताव अस्वी कार्य गरिदिएको छ। दर्शकबिन यसैबीच यता काङ्ग्रेसले कहिल्यै जित्न नसकेको क्षेत्रबाट चुनाव लड्न तयार छु भन्दै अरबपति विनोद चौधरीले अभिव्यक्ति दिएका छन्। यता भने दर्शक महानुभावहरू मतदाता नामावली दर्ता अब घरबाटै गर्न सकिने जानकारी प्राप्त भएको छ। इन्धनको कर 50% घटाउन सरकारलाई सङ्घीय समितिले निर्देशन दिएको छ। यता फेरि एकपटक प्रधानमन्त्री हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ले अभिव्यक्ति दिएका छन्। देशैभरका 928 मध्ये 681 पुस्तकालय बन्द भएपछि दर्शक महानुभावहरू यति बेला विद्यार्थीहरू यति निकै मारमा परेका छन्। दर्शकबिन नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले माधव कुमार नेपाललाई पार्टी विभाजन नगरौँ भनेर आफूले गरेको अनुनय विनयलाई अस्वीकार गर्दा अहिले सङ्कटमा फँसेको बताएका छन्। समाजवादीका 4 मन्त्री सहित 10 सांसदले अध्यक्ष माधव कुमार नेपालको निर्णयलाई चुनौती दिँदै सांसदीय दल बैठक नै बोलाउन माग गरेपछि भट्टराईले आफ्नो धारणा ल्याएका हुन्। तत्कालीन नेकपा विभाजन अघि र एमाले बिउतिएपछि पनि नेपालको साथमा रहेका भट्टराईले एकीकृत समाजवादीको अहिलेको अवस्था देख्दा विभाजनको औचित्य पुष्टि गर्न नसकेको बताएका छन्। एकीकृत समाजवादी पार्टीको अहिलेको अवस्था देख्दा ऊ बेला मैले पार्टी विभाजन नगर्न कमरेड माधव कुमार नेपाललाई गरेको अनुनय विनय र एमाले विभाजनको औचित्य छैन भनी दिएको तर्क पुष्टि हुँदै देख्दैछु उनले बताएका छन्। उनले भनेका छन् नेपालको कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने षड्यन्त्रको शिकार नबन्न गरेको अनुरोध र केही भन्दा पनि नमानेपछि कुनै दिन परिस्थिति तपाईँको काबुभन्दा बाहिर जानेछ भनेर उहाँबाट छुट्टिएको पलको स्मरण भइरहेको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले स्मरण गरेको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले मन्त्रीमण्डल परिवर्तन नगर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिइरहेको गम्भीर आरोप लगाएका छन्। सांसद समेत रहेका मेटमणि चौधरीले प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएर मन्त्री फेर्ने आफूहरूको निर्णय कार्यान्वयन गर्न नदिएको बताएका हुन्। उनले भने आज हामी गठबन्धनमा छौँ, मन्त्री परिवर्तनको निर्णय 22 गते भयो, 22 दिनसम्म पनि रेन्स
रिस्पोन्स नगर्ने कुरा लोकतान्त्रिक पद्धतिमा सुहाउने विषय होइन, कि त समाजवादी पार्टी चाहिन्न भन्नु पर्यो नत्र निर्णय कार्यान्वयन हुनु पर्यो उनले बताएका छन्। चौधरीले भने प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रभाव पार्ने काम प्रचण्डज्यूले गर्नु भएको छ, माओवादीभित्र पनि प्रेसर छ र हाम्रो निर्णयलाई प्रचण्डज्यूले प्रभाव पार्नु भएको हो। उनले पार्टीले गरेको निर्णय कार्यान्वयन गर्ने जिम्मा प्रधानमन्त्री शेरबहादुर देउवाको रहेको भन्दै निकै आलोचना गरेका छन्। दर्शक विनय सिबिचेता नेकपा माओवादी केन्द्रभित्र पार्टीको राजनीतिक बाटोलाई लिएर दुई धार देखा परेको छ। नेपाली काङ्ग्रेससँगै सहकार्यमा अगाडि बढ्ने वा फेरि नेकपा एमालेसँगै मिलेर अगाडि जाने भन्ने नेताहरू दुई धारमा देखिएका छन्। तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सांसद विघटन गरेसँगै विभाजनको बाटो गएको थियो। सर्वोच्च अदालत समेत नेकपा पार्टी अरूकै नाममा दर्ता भएकाले एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काएको थियो। त्यस यता नेकपा माओवादी केन्द्र र एमाले छुट्टा छुट्टै पार्टीको हैसियतमा छन्। माओवादी सत्तारूढ दल गठबन्धन सञ्चालनदेखि गत वैशाखसम्म सम्पन्न स्थानीय तह निर्वाचनमा काङ्ग्रेसको सहकार्यमा अगाडि बढिरहेको